डरपोक निखिल। निखिल उप्रेतीको बाल्यकालको स्वभाव पनि बिल्कुलै अन्य बालबालिकाहरूभन्दा फरक थियो। उनी कुनै विषयमा पनि कहिल्यै झगडा गर्दैनथे, सधैँ शान्त रहन्थे। तमाले केटाकेटीहरूसँग खेल्दा पनि उनी झगडा गर्दैनथे। खाने लाउने कुरामा पनि उनी कहिल्यै मलाई यस्तो चाहियो भनेर भन्दैनथे। खाना खाँदा उनलाई पस्किएको खाना जति छ मागेर थपेर खाँदैनथे। भान्छेले नै सोधेर थपिदियो भने थपेर खान्थे, नभए आफ्नो भागमा जति छ त्यति नै खाएर उठ्थे। उनी सानोमा बहुतै डरपोक थिए। उनी यति डराउँथे कि उनी घर बाहिर एक्लै प्राय हिँड्दै हिँड्दैनथे। साँझ परेपछि त बुबा कि त आमालाई एकैछिन पनि छोड्दैनथे। निखिल उप्रेतीको डर देखेर उनका बुबा आमा समेत छक्क पर्थे। उनका बुबा उनको डरदेखि वक्क भएर विभिन्न खालका कथाहरू सुनाएर डराउनु नपर्ने कुरा सम्झाउने कोसिस पनि गर्थे। निखिल उप्रेतीले सानै छँदा ब्रुसलीका बारेमा सुन्ने मौका पाएका थिए। त्यसबेला ब्रुसलीले विभिन्न एक्सन गरेका फोटाहरू भएका कापीहरू पाइन्थ्यो। ती कापीमा भएका ब्रुसलीका फोटाहरूबाट उनी अत्याधिक प्रभावित भए। उनले भेटेसम्म ब्रुसलीका विभिन्न एक्सन गरेका फोटाहरू सङ्कलन गरे। ब्रुसलीले जस्तै गर्ने कोसिस गर्दै एक्सन सिक्न थाले। उफ्रिने, कुद्ने, पल्टिने, विभिन्न खालका किकहरू हान्ने आफ्नै तरिकाले अभ्यास गर्न थाले। ब्रुसलीको फ्यान भएर आफ्नै तरिकाले यसरी अभ्यास गर्ने क्रममा उनले फेरि ज्याकी च्यानका बारेमा सुन्ने मौका पाए। ज्याकी च्यानका फोटाहरू पनि भेटे। उनले ज्याकी च्यानले डन्डी घुमाउँदै गरेको फोटोवाला कभर भएको कापी पनि भेटाए। उनले त्यही फोटो हेरेर आफ्नै तरिकाले डन्डी घुमाउन सिक्न थाले। उनले ज्याकी च्यानका चलचित्र पनि हेर्ने मौका पाए। अब त के चाहियो र? उनी कति उफ्रिए, कति पछारिए, त्यसको कुनै हिसाब नै रहेन। कति घाइते भए, हातका औँलाहरू भाँचिए, केही औँलाहरू त अहिले पनि बाङ्गा छन्। निखिल उप्रेतीले यसरी उफ्रिन सिकेको उनी 8-10 वर्षको हुँदादेखि हो। त्यो बेलामा नजिकै तेक्वान्दो सिक्ने ठाउँहरू थिएनन्, त्यसैले उनी आफै यसरी अभ्यास गर्थे। उनी यति अभ्यास गर्थे कि उनको अभ्यास देखेर उनका बुबा आमा पनि छक्क पर्थे। उनी त्यसरी अभ्यास गर्दा के गर्न सिक्छन्, के अभ्यास गर्छन् भन्ने बारेमा उनका बुबा आमा र दाजुलाई थाहा थिएन। एक दिन उनका दाजु हरिप्रसाद उप्रेतीले अचम्म देखे। हरिप्रसाद उप्रेती सिकुवामा बसिरहेका थिए। निखिल आँगनमा आफ्नै धुनमा अभ्यास गरिरहेका थिए। आँगनको छेउमा एउटा निकै अग्लो नरिवलको रुख थियो। निखिल उप्रेती आँगनको बीचबाट कुदेर गएर नरिवलको ठाडो रुखमा कुदेको कुदेकै माथि नरिवल फलिरहेकोसम्म पुगेर त्यहाँबाट उफ्रिए। उनी नरिवलको रुखबाट उफ्रिँदा हावामा 2-3 फन्का घुम्दै भुइँमा झरेर टक्क उभिए। त्यो देखेर उनका दाजु हेरेको हेरेकै भए। यसरी उफ्रिँदा निखिलले हात खुट्टा र ढाड भाँच्छन् भनेर फेरिदेखि त्यसो नगर्न सबैले सम्झाए। निखिलको पढाइ पनि गाउँमा चलिरहेको थियो। उनी जे काम गर्थे सबै सफल हुने गरी गर्थे। पढाइसँगै उनले मार्शल आर्ट्स पनि सिक्न थाले। निखिल उप्रेती फुटबल र भलिबल पनि खेल्थे। निखिलका बुबा गोविन्द भन्छन् ऊ जेमा पनि सफल हुन्थ्यो। फुटबल खेल्न जाँदा पनि सिल्ड कपहरू जितेर आउँथ्यो। भलिबल खेल्न गए पनि खाली हात आउँदैन थियो। निखिल उप्रेतीले मार्शल आर्टमा ब्ल्याक बेल्ट गरे। उनलाई त्यतिले मात्रै चित्त बुझेन, उनी उसु खेल्न थाले। उसुमा पनि उनी ए ग्रेट खेलाडी हुन्। निखिल उप्रेती सर्लाहीबाट एसएलसी सकेर क्याम्पस पढ्न काठमाडौँ पुगे। उनी त्यहाँ मिनभवन क्याम्पसमा भर्ना भए। उनका दाजु पहिलेदेखि नै काठमाडौँमै बसेर पढ्दै थिए। उनी दाजुसँगै काठमाडौँ बस्न थाले। उनले जब प्रमाणपत्र तह सके तब उनलाई औपचारिक शिक्षाप्रति खासै विश्वास नै लागेन। औपचारिक शिक्षा पढेर जीवनमा देखिने उपलब्धिमूलक कुनै पनि काम गर्न सकिन्छ भन्ने उनलाई लाग्दै लागेन। उनले मार्शल आर्ट खेल्दा होस् या त उसु खेल्दा होस्, उनको खेलको उपलब्धि देखेर उनका साथीहरू र गुरुहरूले उनलाई हिरो बन्ने सल्लाह दिन्थे। उनलाई पनि ब्रुसली र ज्याकी च्यान जस्तो बन्नु थियो। प्रमाणपत्र तह पढ्दासम्ममा उनी हिरो बन्ने निधोमा पुगिसकेका थिए। त्यति बेलासम्ममा हिरो बन्ने रहर मात्रै थिएन, संकल्प बनिसकेको थियो। निखिल उप्रेतीले दाजु हरि उप्रेतीसँग आफू अब नेपालमा क्याम्पस नपढ्ने र मुम्बई गएर हिरो हुनको लागि मेहनत गर्ने बारे सुनाए। तर उनलाई उनका दाजुले त्यस्तो नगर्न सल्लाह दिए। दाजुसँग अत्यन्तै थोरै बोल्ने निखिल उप्रेतीले भने त्यो सल्लाह मागेका भन्दा पनि आफ्नो निर्णय दाजुलाई सुनाएका थिए। उनी मुम्बई हानिए। मुम्बई पुगेर उनी एउटा स्टुडियोमा निर्देशन सम्बन्धी अध्ययन गर्न थाले। त्यहाँ सो विषयमा डिप्लोमासम्म अध्ययन गरे। अध्ययनसँगै उनी सहायक द्वन्द निर्देशक भएर पनि काम गर्न थाले। निखिल उप्रेतीले उनले अध्ययन गरेकै स्टुडियोमा द्वन्दको कोचिङ गर्थे।
त्योभन्दा माथि उनी विभिन्न चलचित्रहरूमा हिरो हिरोइनको डुप्लिकेट भएर काम गर्न थाले, जहाँ खतरासँग खेल्नुपर्ने हुन्छ, जहाँ खतरनाक दृश्यहरूको छायाङ्कन गर्नुपर्ने हुन्छ र जहाँ नायक नायिकाहरूले त्यस्ता दृश्यहरू दिन सक्दैनन्। त्यस्ता दृश्यहरूमा ती नायक नायिकाहरूको डुप्लिकेट भएर उनीहरूकै पोसाक लगाएर निखिल ती दृश्यहरू दिन्थे। विक्रम सम्बत 2055-56 सालको कुरा हो। पवन मैनाली नेपाली चलचित्र पिंजडा बनाउन लागिरहेका थिए। धेरै पहिलादेखि निखिलका बारेमा जानकार उनले निखिललाई नेपाल बोलाए। मुम्बईबाट नेपाल आउँदा उनी मुम्बईमा भने छुट्टी लिएर नेपाल आएका थिए। नेपालमा चलचित्र खेल्न गएको भनेर आएका थिएनन्। तर नेपाल आएर पिंजडा चलचित्रमा काम गरेपछि उनको चर्चा यति भयो कि उनी हालको भाषामा भन्ने हो भने भाइरल नै भए। त्यतिको चर्चा पाउनु पनि उनले पिंजडा चलचित्रको सुटिङमा तत्कालीन कान्तिपुर पब्लिकेसनको भवनको 7 तलाबाट हाम फालेको विषयले नै चर्चा भएको थियो। पछि चलचित्र हलहरूमा लागेपछि पनि सोही विषयले धेरै चर्चा पायो। उनी अभिनीत पहिलो चलचित्र नै यस्तो सुपर हिट भयो कि उनको चर्चा भइ नै रह्यो। चलचित्र पिंजडामा अभिनय गर्दासम्म निखिल उप्रेती दिनेश उप्रेती नै थिए। नेपाली चलचित्रमा पदार्पण गर्दा पहिलो पटक उनले आफ्नो नाम निखिल उप्रेती राखेर सार्वजनिक गरेका थिए। पिंजडा चलचित्र विक्रम सम्बत 2058 साल भदौ 12 गते हलहरूमा लागेको थियो। पिंजडा चलेर सुपरहिट भएको पनि केही समय बितिसकेको थियो। तर पनि उनलाई नयाँ चलचित्रहरूबाट प्रस्तावहरू आइरहेका थिएनन्। त्यसै बीचमा उनले प्रथम श्रीमती कोपिलासँग विवाह गरे। कोपिला र निखिलको बिहेको पनि प्रसङ्ग रमाइलो नै रहेछ। उनीहरूले प्रेम विवाह गरेका हुन्। कोपिला भन्छिन्, हामीले कुनै झारे झुरे प्रेम गरेर बिहे गरेका होइनौँ। हाम्रो प्रेम लैला मजनुको भन्दा कम थिएन। निखिल उप्रेती मीन भवन क्याम्पसमा पढ्दा कोपिला आरआर क्याम्पसमा पढ्थिन्। निखिल उप्रेतीका दिदीहरू र कोपिलासँगै कोठा बस्थे। निखिल उप्रेती दिदीहरूकामा गइरहँदा कोपिलासँग त्यही भेट भएको थियो। त्यो बेला कोपिला बोलिरहन्थिन्, निखिल एकदमै कम बोल्थे। दुवैजनालाई दुवैजनाको स्वभाव एकदमै मन पर्यो। एकले अर्कालाई मन पराउन थाले। निखिलले कोपिलालाई प्रेम प्रस्ताव राखे। कोपिलाले पनि स्वीकार गरिन्। विवाह गरिसक्दा पनि निखिल उप्रेतीले अर्को चलचित्र काम गर्ने टुङ्गो लागिसकेको थिएन। तर निखिल र कोपिलाको विवाह भएको भोलिपल्ट नै निखिल उप्रेतीलाई दोस्रो चलचित्र मायाको जालबाट प्रस्ताव आयो। उनले चलचित्रको लागि सही गरे। मायाको जाल पनि सुपरहिट भयो। त्यसपछि भने निखिल उप्रेतीले पछाडि फर्केर हेर्न पनि भ्याएनन्। निखिल उप्रेतीका चलचित्रको संख्याको ग्राफ यसरी बढ्यो कि उनी दैनिक 3 सिफ्टमा सुटिङ गर्थे। नेपाली चलचित्र उद्योगमा एकै वर्षमा सबैभन्दा धेरै चलचित्रमा काम गर्ने नायक हुन् राजेश हमाल। उनले वर्षमा 12-13 हुँदै 14 सम्म चलचित्रमा एकै वर्षमा अभिनय गरेका छन्। तर निखिल उप्रेतीले भने त्यो रेकर्ड पनि एक वर्ष त तोड्न भ्याए। उनले एकै वर्षमा 16 सम्म चलचित्रमा अभिनय गरेका छन्, त्यो पनि मुख्य भूमिकामा। र त्यति मात्रै होइन, उनले कामका लागि मात्रै काम गरेका थिएनन्। ती अधिकांश चलचित्र सुपरहिट भए। नेपाली चलचित्र उद्योगमा अब आउने कलाकारले उक्त रेकर्ड सायदै तोड्लान्। यसरी काम गर्ने क्रममा निखिल उप्रेतीले 10 150 भन्दा धेरै चलचित्रमा काम गरिसकेका थिए। त्यति धेरै चलचित्रहरू सार्वजनिक हुँदा निखिल उप्रेतीले अभिनय गरेका 3 भन्दा धेरै चलचित्रले 51 दिन मनाउन सफल भए। त्यो पनि चान्चुने कुरा होइन। उनले एउटा अन्तर्वार्तामा भनेका छन्, मैले जम्मा 200 भन्दा धेरै चलचित्रमा काम गरिसकेको छु। 200 भन्दा धेरै चलचित्रहरूमा काम गर्दा एउटा नायकले को नायिकासँग काम गरे होला भन्ने प्रश्नको उत्तर निकै लामो अध्ययनपछि मात्रै आउन सक्छ। उनले दोहोऱ्याएर पनि प्राय धेरै नायिकाहरूसँग अभिनय गरेका छन्। ती सबै मध्येमा नायिका सञ्चिता लुइटेलसँग धेरै काम गरेका छन्। यसरी सहकार्य गर्ने क्रममा उनीहरू साह्रै धेरै नजिक भए। नजिक मात्रै भएनन्, प्रेम बसिवरी सञ्चिता र निखिलले दोस्रो बिहे पनि गर्न भ्याए। विक्रम सम्बत 2066 सालमा कोपिला र निखिलको पहिलो सन्तान भर्खर जन्मिएका थिए। निखिल उप्रेतीले प्रेम विवाह गरेकी कोपिला हुँदाहुँदै सञ्चिता लुइटेलसँग दोस्रो प्रेम विवाह नै गरेर मुम्बई छिरे। सञ्चिता र निखिलका पनि 2 सन्तान छन्। निखिल उप्रेतीका 2 श्रीमतीबाट 2 छोरा र 1 छोरी छन्। पिंजडा चलचित्रका लागि लगभग 70 फिटको उचाइबाट बिना सुरक्षा उपकरण हाम फालेर कृतिमानी कायम गरेका निखिल उप्रेतीले 20 फिट अग्ला पर्खालहरूमा त त्यत्तिकै कुदेर चढ्न सक्छन् र हावामा घुम्दै घुम्दै जमिनमा झर्न सक्छन्। एउटा कार्यक्रममा विजय कुमार पाण्डेले निखिल उप्रेतीलाई सोधेका थिए, यस्तो क्षमता भएको मान्छे अपराधी गतिविधिमा संलग्न भयो भने? त्यो प्रश्नको उत्तर दिँदै उनले भनेका छन्, यदि प्रशस्तै क्षमता भएका मानिसहरू बेरोजगार भए भने त्यसको नतिजा के हुन्छ भन्ने बारेमा सावधान चलचित्र नै आएको छ।
संसारमै वास्तविक स्टन्ट गर्ने कलाकारहरू सारै थोरै छन्। निश्चित आंकड़ा त छैन, तर संसारमा भएका वास्तविक स्टन्ट गर्ने कलाकारहरूको तालिका बनाउने हो भने निखिल उप्रेती पनि 10 नम्बर भित्र अटाउने कलाकार हुन् र यो चान्चुने कुरा होइन। उनी भन्छन्, स्टन्ट गर्दा जति धेरै मृत्युको नजिक पुगेर अनुभव गर्न सकिन्छ त्यति नै धेरै सन्तुष्टि हुन्छ। जोखिमसँग खेल्नु भनेको एक प्रकारको अहंकार हो। दर्शकवृन्द, डरपोक निखिल उप्रेती कसरी यति धेरै हिम्मती भए त्यसको बारेमा तपाईँहरूलाई हामीले क्रमैसँग यहाँ जानकारी गरायौँ। यो सामग्री हेरिसकेपछि तपाईँहरूलाई कस्तो लाग्यो? तपाईँहरू ककसले निखिल उप्रेतीले अभिनय गरेका चलचित्रहरू हेर्नु भएको छ? यदि हेर्नु भएको छ भने तल कमेन्टमा अनिवार्य लेखिदिनुहोला। तपाईँलाई यो भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो भने लाइक, कमेन्ट र सेयर पनि गरिदिनुहोला। यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। हवस् त, नमस्कार। शब्दहरूको जादुमा मनोरञ्जनको संगम फलैचा इन्टरटेनमेन्ट।